discussion on the topic in Entamoeba, histolytica, and I am Bandana Nakula. Hello everyone, I am Shraddha Pore. Histolytica is a protozoa and a unicellular parasite. This is an amoebic dysentery cause. Amoebic dysentery is a geographical distribution. It is an old white pound. It is a tropical or subtropical region. It is a poor sanitation. It is a very dirty pound. Habitat is a very dirty pound. It is a stomach. It is a large intestine mound. So morphology yo chai euta unicellular parasite bhako karan gala yelai chai microscope ma matra herna hunchha yelai hamile ke aile chai herna milaina yelai hamile microscope ma hernu parcha ra yesko morphological ma chai tinta stage huncha trophozoite precyst ra cyst haina trophozoite bhaneko chai trophozoite chai yesko major yeslai microscope ma herda heri chai 20 to 40 micrometer size ma dekhincha haina yeslai chai ani so yesko shape chai fixed shape hudaina jasto pani shape hun sakcha so ani yo trophozoite bhaneko chai yo Entamoeba histolytica ko growing ra feeding state ho jun chai trophozoite hamro pet ma bhayo bhanne chai hamlai pet dukhne just trophozoite hamro pet ma present hunda chai hamlai yesko symptoms haru dekhina thalcha so it is yesma chai pseudopodium present huncha jasle garda chai yeslai yo actively motile huncha yesko pseudopodium ko help bata ra cytoplasma ma chai yesko outer layer ectoplasma huncha jun chai thick ra clear huncha so inner bhaneko chai endoplasma ho jun ma chai nucleus tissue living leukocyte ra ingested RBC contents huncha so leukocyte chai kasto nothing huncha bhandakheri chai फरेन बडी हो नि त हाम्रो उसको लागि यसो अब फरेन बडी हाम्रो बडीमा इन्भेट गर्ने बित्तिकै डब्लुबिसीले त्यसलाई एट्याक गर्न खोज्छ तर ट्रोपोजोइटलाई एट्याक गर्न नसकेपछि ट्रोपोजोइटभित्र नै ल्युकोसाइट गएर बस्दिन्छ यसरी ल्युकोसाइट चाहिँ ट्रोपोजोइटभित्र प्रेजेन्ट हुन्छ यसको न्युक्लियरको सेप भन्नुपर्दा चाहिँ स्पेरिकल सेपको हुन्छ माइक्रोस्कोपमा यसलाई हेर्दाखेरि चाहिँ 4 to 6 माइक्रोमिटर साइजमा देखिन्छ सो यसलाई चाहिँ क्रोमेटिक ग्रेनुलले लाइन गरेको हुन्छ न्युक्लियसलाई चाहिँ क्रोमेटिक ग्रेनुलले लाइन गरेको हुन्छ र यो ट्रोपोजोइट चाहिँ यो लार्ज इन्टेस्टाइनमा बस्ने भएको कारणले स्टुल यसको स्याम्पल त स्टुल हुन्छ नि त सो यसको हामीलाई एक्वेट डिसेन्ट्री भइरहेछ भने चाहिँ यसलाई देखि के अरे यसको ट्रोपोजोइट चाहिँ एक्वेटिक डिसेन्ट्रीमा चाहिँ देखिन्छ हाम्रो स्टुलबाट पास हुन्छ द प्रेजेन्स अफ इन्टेस्टेड आइरिसी यसको मेन क्यारेक्टरिस्टिक भनेको चाहिँ यसको ट्रोपोजोइटमा चाहिँ इन्जेस्टेड आरबिसी प्रेजेन्ट हुन्छ यसको मेन क्यारेक्टरिस्टिक चाहिँ यो हो तर यसलाई आइडेन्टिफाई गर्नको लागि चाहिँ तिनवटा क्यारेक्टरिस्टिक हुन्छ जुन चाहिँ यसको मोटिलिटी न्युक्लियस र इन्जेस्टेड आरबिसी क्यारेक्टरिस्टिक चाहिँ यति हुन्छ यसको यसको सेकेन्ड स्टेज भनेको चाहिँ प्रिसिस्ट हो यसलाई पनि हामी माइक्रोस्कोपमै देख्छौँ यसलाई पनि हामी नेकेटाइजले हेर्न मिल्दैन सो यसको सेप चाहिँ ओभल हुन्छ र यसलाई हामीले माइक्रोस्कोपमा हेर्दाखेरि लगभग 10 माइक्रोमिटर साइज हुन्छ र यसलाई चाहिँ सिस्ट वालले सराउन्डेड गरेको हुन्छ प्रिसिस्टलाई चाहिँ सिस्ट भनेको यो चाहिँ स्पेरिकल सेपको हुन्छ सिस्ट चाहिँ अनि त्यसपछि यसको साइज भनेको चाहिँ माइक्रोस्कोपमा हेर्दाखेरि 10 to 15 माइक्रोमिटर देखिन्छ अनि यो चाहिँ युनिन्युक्लियर बडीबाट स्टार्ट हुन्छ र माइटोटिक सेल डिभिजन भएर बाइन्युक्लियर र क्वाड्रिलेटर न्युक्लियर हुन्छ बडीमा चेन्ज हुन्छ अनि यसमा चाहिँ 1 to 4 क्रोमेटिक बडी र मास अफ ग्लाइकोजन प्रेजेन्ट हुन्छ जुन चाहिँ युनिन्युक्लियर र बाइन्युक्लियरमा मात्र हुन्छ र यसको इन्फेक्टिभ स्टेज भनेको चाहिँ मेचर क्वाड्रिन्युक्लेटेड सिस्ट हो हामीले यदि मेचर क्वाड्रिन्युक्लेटेड सिस्ट खायौँ भने चाहिँ हामीलाई एमोबिक डिसेन्ट्री हुन्छ यो चाहिँ के अरे मोनोसियस प्यारासाइट हो त्यो यो चाहिँ जम्मा म्यानमा मात्र यो के अरे इन्फेक्ट गर्छ यसले त्यही भएर चाहिँ यसको लाइफ साइकल चाहिँ सिङ्गल हुन्छ त्यो चाहिँ म्यानमा यसको लाइफ साइकल कम्प्लिट हुन्छ अनि यसको इन्फेक्टिभ फर्म भनेको चाहिँ के अरे ट्रोपोजोइट सिस्टहरू इन्जेस्ट गरेर भन्दा पनि म्याच्योर क्वाड्रान्युक्लेटेड सिस्ट चाहिँ यदि कन्टामिनेटेड फुड वाटरको थ्रुबाट हामीले इन्जेस्ट गऱ्यौँ भने चाहिँ त्यसपछि फर्दर यसको लाइफ साइकल चाहिँ हाम्रो बडीमा कम्प्लिट हुन्छ
सुरुमा चाहिँ हामीले चाहिँ के रे कन्टामिनेटेड फुड वाटर हरू चाहिँ के रे क्वाड्रान्युक्लिएटेड सिस्ट भएको कन्टामिनेटेड फुड वाटर हामीले इन्जेस्ट गरिसकेपछि चाहिँ हाम्रो स्टोमकमा पुग्छ. स्टोमकमा पुगेपछि चाहिँ लार्ज इन्टेस्टाइनमा पुग्छ. लार्ज इन्टेस्टाइनमा पुगेपछि चाहिँ के रे ट्रिप्सिनले चाहिँ यसको त्यो क्वाड्रान्युक्लिएटेड सिस्ट बाहिर सराउन्ड गरेको थियो नि अघि मर्फोलोजीमा, त्यसलाई चाहिँ ट्रिप्सिनले चाहिँ त्यसको त्यो सिस्ट वाललाई चाहिँ ब्रेकडाउन गर्छ. ब्रेकडाउन गरिसकेपछि चाहिँ सिस्ट चाहिँ माइटोटिक डिभिजनमा डिभाइड भएर चाहिँ के रे आठवटा मेटासिस्टिक ट्रोपोजोइड फर्म हुन्छ. त्यसपछि आठवटा ट्रोपोजोइडबाट चाहिँ एक्सिस्टेसन फेरि प्रिसिस्ट बन्छ, अनि प्रिसिस्टबाट सिस्ट बन्छ, अनि त्यस पछाडि सिस्ट चाहिँ अनि स्टुलबाट पास आउट हुन्छ, अनि त्यसरी यसको साइकल कम्प्लिट हुन्छ. सुरुमा पहिला सुरु स्टोमकमा पुग्छ. स्टोमकमा पुगेपछि मेटासिस्ट के अरे न्युक्लियर डिभिजनमा गएर चाहिँ आठवटा ट्रोपोजोइड बन्छ. फेरि ट्रोपोजोइडबाट प्रिसिस्ट बन्छ, प्रिसिस्टबाट सिस्ट बन्छ, अनि सिस्ट चाहिँ फेरि कन्टामिनेटेड फुड र वाटर के अरे पास आउट स्टुलमा पास आउट हुन्छ, अनि त्यस पछाडि त्यो चाहिँ फुडहरूमा कन्टामिनेटेड भयो भने चाहिँ यसरी यसको लाइफ साइकल चाहिँ कम्प्लिट हुन्छ. पाथोजेनेसिस भनेको चाहिँ इन्टामोबिया हिस्टोलाइटिकाले चाहिँ के रोग लगाउँछ भन्ने हो. त्यस पछाडि इन्टामोबिया हिस्टोलाइटिकाले चाहिँ अमोबिक डिसेन्ट्री लगाउँछ. डिसेन्ट्री भनेको चाहिँ यसलाई चाहिँ नर्मली आउँ भनिन्छ होइन. त्यस पछाडि डिसेन्ट्री चाहिँ दुई प्रकारको हुन्छ, अमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्री. इन्टामोबिया हिस्टोलाइटिकाले गर्दाखेरि लाग्नेलाई चाहिँ अमोबिक डिसेन्ट्री भनिन्छ. त्यस पछाडि पहिला सुरु चाहिँ ट्रोपोजोइड चाहिँ के अरे इन्टेस्टाइनमा पेनिट्रेटिङ पावर हुन्छ ट्रोपोजोइडको, त्यस कारणले गर्दाखेरि चाहिँ डिसेन्ट्री भएको बेलामा चाहिँ पेट दुख्ने त्यस्तो हुन्छ के अरे यो ट्रोपोजोइडको कारणले गर्दाखेरि चाहिँ. अनि त्यस पछाडि इन्टामोबिया हिस्टोलाइटिक अरू साइडमा नबसेर चाहिँ किन के अरे लार्ज इन्टेस्टाइनमै बस्छ भन्दाखेरि चाहिँ लार्ज इन्टेस्टाइनमा चाहिँ यसको रिसेप्टर हुन्छ, जसले गर्दाखेरि चाहिँ ट्रोपोजोइडलाई चाहिँ यसले अट्र्याक्ट गर्छ. त्यस पछाडि के अरे ट्रोपोजोइड चाहिँ गएर त्यो इन्टेस्टाइनको वालमा चाहिँ गएर अट्याच हुन्छ, अनि त्यस पछाडि चाहिँ अनि त्यो अट्याच भएपछि चाहिँ यसले चाहिँ ट्रोपोजोइड चाहिँ इन्टेस्टाइनमा गएर अट्याच भएपछि चाहिँ त्यसले अमोबो पोर निकाल्छ, जसले गर्दाखेरि चाहिँ त्यो के अरे इन्टेस्टाइनको एपिथेलियममा चाहिँ पाल पार्छ. त्यस पछाडि अनि त्यस पछाडि अनि इन्जाइम एउटा फोस्फोलाइटेस इलास्टेस भन्ने इन्जाइमले चाहिँ अल्सर गराउँछ. त्यस पछाडि अल्सर पनि दुई प्रकारको हुन्छ, सुपरफिसियल अल्सर र डिप अल्सर. सुपरफिसियल अल्सर भयो भने चाहिँ यो हिल हुँदाखेरि चाहिँ हामीले औषधी खाएको, अब डिसेन्ट्री भएपछि हामी हस्पिटल जान्छौँ, हस्पिटल गएपछि हामीले औषधी खान्छ, औषधी खाएपछि चाहिँ अल्सर त हिल हुन्छ नि त. हिल हुँदाखेरि चाहिँ सुपरफिसियल अल्सरमा चाहिँ दाग नदेखिकन हिल हुन्छ भनेदेखि डिप अल्सरमा चाहिँ दाग देखेर चाहिँ के अरे सुपरफिसियल अल्सर चाहिँ के अरे डिप अल्सर चाहिँ दाग लागेपछि दाग देखिन्छ हिल भए पनि. त्यस पछाडि अमोबिक डिसेन्ट्रीमा चाहिँ स्टुलसँगै चाहिँ ब्लड म्युकस सबै के अरे पास आउट भएर चाहिँ पास्ट हुन्छ अमोबिक डिसेन्ट्रीमा चाहिँ. अनि त्यस पछाडि उता ब्यासिलरी डिसेन्ट्रीमा चाहिँ जम्मा ब्लड र म्युकस मात्र पास्ट हुन्छ. यसरी हामीले चाहिँ अमोबिक डिसेन्ट्री र ब्यासिलरी डिसेन्ट्रीलाई चाहिँ छुट्याउन सक्छौँ. अनि त्यस पछाडि क्लिनिकल फिचर्स भनेको चाहिँ यसले चाहिँ इन्टेस्टाइनमा पनि अमोबियासिस, एउटा चाहिँ इन्टेस्टाइनल अमोबियासिस हुन्छ, एउटा चाहिँ अर्को चाहिँ एक्स्ट्रा इन्टेस्टाइनल अमोबियासिस हुन्छ. इन्टेस्टाइनल अमोबियासिसमा चाहिँ 90% केसेसमा चाहिँ असिम्टोमेटिक हुन्छ. त्यस पछाडि 10%को केसमा चाहिँ पेसेन्टलाई चाहिँ नजिया भोमिटिङ, अनि त्यस पछाडि नजिया भोमिटिङ हुन्छ, अनि त्यस पछाडि डायरिया चाहिँ 6 to 8 टाइम्स पर डे हुन्छ पास एलोङ विथ के अरे ब्लड म्युकससँगै चाहिँ यस्तो पास हुन्छ. त्यस पछाडि एक्स्ट्रा इन्टेस्टाइनल अमोबियासिसमा चाहिँ इन्टेस्टाइनमा प्यारासाइट के अरे गइसकेपछि त्यो हेपाटिक पोर्टल भेनको थ्रुबाट चाहिँ लिभरमा पनि त्यो प्यारासाइट माइग्रेट भएर जान्छ, जस कारण गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एब्सेस फर्म हुन्छ. त्यो एब्सेसलाई चाहिँ एब्सेस भनेको चाहिँ त्यो पिप फर्म हुन्छ. त्यस पछाडि त्यहाँ गएपछि त्यसलाई चाहिँ एन्कोबी सस पस भन्छ. त्यो चाहिँ चक्लेटी ब्राउन इन कलर हुन्छ. नर्मली पस चाहिँ एलोइस व्हाइटिस कलरमा हुन्छ, तर यो के अरे अमोबियासिस एक्स्ट्रा इन्टेस्टाइनल अमोबियासिस भएपछि चाहिँ चक्लेटी ब्राउन इन कलर हुन्छ. त्यसमा के अरे लिभरको डेब्रिजहरू हुन्छ. त्यस पछाडि
lab diagnosis गर्दा खेरि चाहिँ यो चाहिँ इन्टेस्टाइनमा पाउने प्यारासाइट भएको कारणले गर्दा खेरि चाहिँ यसको के रे डायग्नोसिस गर्दा खेरि चाहिँ स्टूल लाई चाहिँ मेन स्याम्पल लिन्छ यो लाई के रे डायग्नोसिस गर्नको लागि चाहिँ वाटर अर डायग्नोसिस गर्नको लागि चाहिँ ब्लडमा चाहिँ इसिनोफिल रेज देखिन्छ त्यसपछि ब्लड अनि त्यसपछि अनि स्टुल एक्जामिनेसनमा चाहिँ माइक्रोस्कोपिक एक्जामिनेसन वेट माउन्ट भनेको चाहिँ स्टुललाई चाहिँ के अरे स्लाइडमा राखेर त्यस पछाडि स्टुल राखेर अनि स्लाइन राखेर अनि आयोडिनले चाहिँ त्यो न्युक्लियसलाई स्टेन गर्छ अनि जस कारणले गर्दाखेरि चाहिँ माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ त्यो आयोडिन चाहिँ स्टेन भएर चाहिँ के अरे त्यो सिस्टहरू देखिन्छ कन्सन्ट्रेसन टेक्निक चाहिँ ट्रोपोजोइडको लागि हेरिन्छ त्यसपछि कन्सन्ट्रेसन टेक्निकमा पनि त्यो के अरे स्टुललाई चाहिँ सेन्ट्रिफ्युज गरेर अनि त्यस पछाडि त्यसलाई माइक्रोस्कोपमा राखेर हेरिन्छ त्यस पछाडि माइक्रोस्कोपिक एक्जामिनेसनमा स्टुलमा चाहिँ यत्तिकै स्टुल हेर्दाखेरि चाहिँ स्टुलमा चाहिँ ब्लड म्युकस देखिन्छ त्यस पछाडि प्रिभेन्सन एन्ड कन्ट्रोल भनेको चाहिँ मेन्टेनेन्स अफ प्रोपर सेनिटेसन